नम्बर एक्काइस नम्बर एक्काइस एउटा एक कथा छ एकजना नवोदित गायिकाको अलिअलि शास्त्रीय सङ्गीतको अभ्यास त गर्दै गरिदिरहेछन् बिचरी तर भगवान्ले उति सुररो दिएको रहेनछ उनलाई भने ठुलो गायिका भन्ने महत्त्वकांक्षा रहेछ त्यसैले एकपटक उनी नारायण गोपाल कहाँ पुगिछन् र भनिन्छन् हजुरले मेरो गाना सुनेर मलाई आशीर्वाद दिनुहोस् नारायण गोपालले उनले गाएको एकाद गाना सुकेपछि गम्भीर भएर भनेछन् म यहाँ तिमी छिटै बिहे गरेर घरजम गर मेरो आशीर्वाद छ नम्बर बाइस एउटा नयाँ ठट्टा एकजना कम्प्युटर बेच्ने फुर्तीवाल सेल्सम्यान एउटा कार्यक्रममा हाकिम कहाँ पुगेछन् आफ्नो कम्प्युटरको गुणको बखान गर्दै उनले भनेछन् हजुर यसले जस्तो प्रश्न सोधे पनि जवाफ तुरुन्त दिन्छ सा। हाकिम साहेब ठट्टौला रहेछन् उनले कम्प्युटरलाई एउटा प्रश्न सोध्ने सोध्दै इच्छा गरेछन् कम्प्युटरको किबोर्डमा प्रश्न थिचेछन् मेरा पिताजी कहिले अहिले कहाँ हुनुहुन्छ कम्प्युटरले एकैछिन हमहुम गरेर जवाफ छापेछ चा। तपाईँका पिता अहिले नारायणी नदीमा ना ऱ्याफ्टिङ गर्दै हुनुहुन्छ हाकिम सायकले हाँस्दै भनेछन् गलत मेरा पिताजी अहिले स्वर्गीय भएको दस वर्ष भइसक्यो सेल्सम्यान कति पनि आत्तिएनन् र भनेछन् होइन हजुर यो कम्प्युटरले बुझेन प्रश्न अलि अर्कै पाराले गरून् हुन्छ भनेर हाकिम साहेबले फेरि प्रश्न ठोकेछन् मेरी आमाका श्रीमान अहिले कहाँ हुनुहुन्छ तत्काल जवाब छापिएछ तपाईँकी मात्र सिखका श्रीमान त स्वर्गीय भइसक्यो तर तपाईँका बुबा चाहिँ अझै नारायण नदीमा रियाक्टिङ नै गर्दै हुनुहुन्छ एकजना धार्मिक प्रवर्चन दिने विद्वान हुनुहुन्छ उहाँका प्रवचनहरू राम्रा भए पनि लामै हुन्छन् त्यसैले श्रोताहरू उहाँसँग विरक्त हुन्छन् कहिलेकाहीँ एक दिन श्रीमद् भागवत कथाबारे बोल्दै भगवान्का दसौँ अवतारका विशद व्याख्या गर्दै हुनुहुँदो रहेछ उहाँ मत्स्य मत्स्य कच्छे बरा नृसिङ अवतार बताउँदैमा डेढ घन्टा बितिसकेछ बा, बामनका पालो पुग्दा उहाँले आफ्नो श्रोतापट्टि फर्किएर सोध्नु भएछ अब भन्नुहोस् बामन अवतारलाई म कहाँ बस बसालौँ यो सुनेपछि उम्भ्न लागेको एकजना सज्जनले उभिएर भनेछन् यी यहाँ मेरो आसनमा बसालिदिनुहोस् म चाहिँ अब हिँडे नम्बर चौबिस सहरभन्दा बाहिर एउटा सानोतिनो गलैसा उद्योग चलाएर बस्ने एकजना भलादमी रहेछन् एक दिन साँझ उनीहरूले आफू कहाँ काम गर्ने एउटा कान्छा भन्ने युवकले फ्याक्ट्रीको लालटिन बोकेर बाहिर निस्केको फेला पारेछन् अनि हपार्दै भनेछन् होइन एक कान्छा यो लालटिन बोकेर कता जान लागेको यस बेला कान्छाले अलि राजमान्दै कान कनाएर भनेछ हजुर माया पीर्तिको कुरो हजुर के भन्नु मालिकले अलि झोकिएर झोकिए जस्तो गरेर ठट्टा गरेछन् होइन ए माया पीर्तिको कुरा पनि लालटिन चाहिन्छ हाम्रो जवानीमा त हामीहरू अँधेरैमा भेट्थ्यौँ कान्छाले अझ सानो स्वरमा जवाफ टक्राएछ हो हजुर त्यसैले त नजर होस् नजर होस् न हजुर कस्ताको फेला परिपक्षियोस् नम्बर पच्चिस एकजना साउजी रहेछन् पैसाले अत्यन्त धनाढ्य तर शिष्टाचार र नम्रतामा भन्यो अलिक गरिबै रहेछन् उनी नचाहिँदो फुर्ती ढाँचालाई कति पनि मन नपराउने एकजना अर्का डाक्टर साहेब रहेछन् निकै नाम चलेका ती दुवैजनाको एक दिन भेट हुनु पुगेछ हाम्रा साउजीलाई आराम नभएर यो डाक्टर साहेबलाई घरैमा बोलाएको रहेछ उहाँहरू दुवैजनाका बिचमा भएको वार्तालापको एउटा सानो अंश सुनौ डाक्टर साहेब प्रसन्न मुद्रामा ओहो साउजी नमस्ते के भएको हो तपाईँलाई साउजी साविक बमोचिम ठुसिएर कुन्नी के भएको जाँच्ने काम त तपाईँको पो मलाई सोध्ने हो डाक्टर साहेब कति पनि मुख नविकारी केही नभनी बाहिर जान लागेछन् यो त्यो देखेर साउजीले रिसाएर सोधेछन् होइन मलाई नजाँची कता जान लागेको डाक्टर साहेबले उस्तै प्रसन्न मुद्रामा जवाफ दिएछन् म एकजना साथीलाई लिएर आउँछु किनभने उनी मात्र सक्छन् बिरामीलाई केही पनि नसोधी रोगको निदान गर्न उनी भेटेनरी डाक्टर हुन् नि नम्बर छब्बिस अदालतमा एक दिन एकजना सरकारी अधिवक्ता न्याय दिशा मुद्दा पेश गर्दै हुनुहुन्थ्यो भन्नुभयो श्रीमान फलानु मुद्दाका सिलसिलामा मैले अभियुक्त रामबहादुरलाई बन्दी प्रयक्षी प्रत्यक्षीकरणमा ल्याई यहाँ हाजिर गराएको छु अदालतले अदालतको दर्शकहरू बस्ने ठाउँमा हुनुहुन्थ्यो एकजना सज्जन उहाँले आफू नजिकै उभिरहेका एकजना अर्का श्रोतालाई बिस्तारै भन्नुभयो अचम्म मा लाग्छ मलाई यी अधिवक्ताहरूको कुरा सुन्दा अघि भर्खर मैले देखेको त्यो रामबहादुरलाई पुलिस भ्यानबाट ओह्रालेका यहाँ चाहिँ यिनी नामै नसुनेको कुन्नी केमा पो ल्याए भन्छन् बा नम्बर सत्ताइस एकजना सद्धन रहेछन् तर पटक्कै रस नभएका अलसिक एकजना तरुणीसँग बाटोमा कहिलेकाहीँ काहीँ जम्का भेट हुँदो रहेछ धेरै पटक यसरी देखादेख भइसकेपछि एकदिन भेट हुँदा ती तरुणी उनलाई हेरेर मुसुक्क हाँसिन्छन् भोलिपल्ट पनि त्यस्तै भयो पर्सिपल्ट चाहिँ हाम्रा ती सज्जन पनि हाँसेछन् त्यति मात्र होइन उनले बोलेछन् पनि भनेछन् एकपल्ट त्यस्तै गरेर फेरि हाँस्नु त नानी मक्ख परिछन् र रा कान रातै पारेर रा राजवानी उनी फेरि मुस्कुराइछन् अनि हाम्रा सज्जन त हाँसेका हाँसे बल्ल बल्ल उनको बोली फुटेछ क्या गजब हो रहेछ हाँस्दाखेरि त तपाईँ ठ्याक्कै खराए जस्तो देखिनु हुँदो रहेछ नम्बर अठाइस पहाडका एकजना मुखिया बाको कथा हो यो आधुनिकताले अलिकति छोएका तर दास नबनाइसकेका रहेछन् भने अलिकति सरिया ढाँचाले छोएछ घरमा घडी राख्नु पर्यो नाडीमा घडी पनि भिर्नु पर्यो उनले त्यतिसम्म चाहिँ गरी पुर्याएका रहेछन् तर दम दिनुपर्ने घडीहरू दम दिन बिर्सिएपछि बन्द भइहालेछन् एक दिन झल्यास्य भए उनी कुनै घडी पनि चलेका छैनन् के गर्ने झट्टपट्ट एकजना हरुवाले बोलाएर भनेछन् ए गोब्रे जहाँ जहाँ त्यो तल शरद मुकामसम्म गएर कति बजे छ हेरेर आइज त गोब्रेले भनेछ मुखियामा एउटा घन्नी दिनुहोस् न त म गएर मिलाएर ल्याउँछु मुखिया पड्केछन् ए जाबा किन चाहिन्छ घडी गएर कति बजे छ लेखाएर ल्याउन सक्दैनस् नम्बर उन्तिस अमेरिकामा संसारभरिका गोप्य कुरा खोजी नीति गर्ने एउटा संस्था छ एफबिआई भन्ने त्यसले अरूतिरका बाहेक आफ्नै देशका पनि ठुला ठुला मान्छेका भित्री भित्री कुरा खोजेर प्रेसिडेन्टलाई दिँदो रहेछ तर प्रेसिडेन्ट केनेडी यस्ता कुरापट्टि चासी देखाउँदो रहेनछन् एकपटक त त्यस संस्थाका अध्यक्ष आफैले राष्ट्रपति केनेडीलाई भेटेर एकजना राजदूतका बारेमा जाहेर गरेछन् भनेछन् फलानु देशमा भएको हाम्रो फलानु राजदूतलाई एकजना ठुलै मान्छेले आफ्नो स्वास्नीको बेडरुममा निस्कँदै गरेको फेला पारेर खुब गोदेछन् यो त ठिक भएन इत्यादि अध्यक्षको कुरा सुनिसकेपछि राष्ट्रपति केनेडीले यसो रे विश्वास गर्नुहोस् अबदेखि राजदूत छान्दा त्यसरी पक्राउ नपर्ने छिटो छिटो काम गर्न सक्ने मान्छे छान्ने कोसिस गरिनेछ नम्बर तिस एकजना वकिल साहेब रहेछन् पेसा उति चल्दो रहेनछ र साउहरू रह बढ्दै गएछन् एउटा त्यस्तै ऋण दिने साहु ऋणतिर नभए ब्याजै मात्र भए पनि देऊ भन्न आउँदो रहेछन् बिचबिचमा एक दिन फेरि आएछन् र धर्ना कसै छन् स्पष्टै छ हाम्रा वकिल साहेबहरूसँग रकम केही थिएन त्यसैले साहुले केही झार्न सकेनन् पछि आजिद भएर भनेछन् म भोलि आउँछु वकिल साहेबले प्रसन्न भएर भनेछन् हुन्छ हजुर जसरी आउनुहोस् बरु दुई पटक आउनुहोस् छिमेकीहरूमा धाक जम्छ मेरो प्र्याक्टिस प्रे, खुब चलेको छ क्लाइन्टहरू खुब धाउँछन् भन्ने त पर्छ नम्बर एकतिस पहाडको एकजना लाटो लाटो खालको पाखेले बल्ल बल्ल जिल्लाका माननीय भन्सुनबाट एउटा कार्यालयमा पिउने जागिर पाएको रहेछ हाकिम साहेबलाई मन्त्रीजी र सचिवहरू कहाँ चाकरीमा दौडँदै फुर्सद नहुने अड्डामा हाम्रा पाखे महोदय दिनभरि जस्तो एक्लै पर्दा रहेछन् एक्लै बस्दा बस्दै उनलाई हाकिम नै आफै हुँ जस्तो लाग्न थालिसकेको रहेछ घरिघरि आइरहने फोनमा पनि अब उनी फुर्तीसाथ बोल्न थालिसकेका रहेछन् एक दिन अकस्मात उनका हाकिम आएर प छन् पाखे फोनमा कुरा गर्ने सोमत छैन बिहान फलानु साहेबलाई के भनिस् तैँले ल अब तुरुन्त उहाँसँग माफी मागिहाल नत्र जागिर खाला खलास पाखेजीको जोस एकैछिनमा ठन्डा राम भयो उनले थर्काउँदो हातले फोन मिलाए उताबाट हेलो भनेपछि भगभगाउँदै भने हजुर मैले बिराएँ बिहान मैले हजुरलाई मरिजा भनेछु हजुर मेरो ठुलो भुल भयो उताबाट अब के त भनेर सोध्य सोधि भएछ अनि डराइ डराइ भनेछन् हजुर नम्बरी बक्सियोस् नम्बर बत्तिस हाम्रो पहाडतिर पनि अचेल विकासै बङ्गुरहरू निकै सक्रियका छन् होलम्बु क्षेत्रमा गाउँलेहरूलाई यिनले निकै विकास ल्याइदिएका छन् बङ्गुरले ल्याइदिएको विकासलाई टेवा दिन पेम्वा लामाले टुरिस्ट लज पनि चलाएका रहेछन् धेरै पैसा खर्च गर्न नसक्ने पश्चिममा टुरिस्टलाई उनले राम्रै सेवा दिइरहेका रहेछन् दुई चार दिनदेखि एकजना कुहिरे उनको गेस्ट भएर बसेको रहेछ उनीसित निकै हिमचिम भएका हुँदा उनीहरू टुटे फुटेका अङ्ग्रेजीमा निकै बात मार्दा रहेछन् एक दिन कुहिरेले सोधेछ होइन पेम्बा यो तिम्रो ठुलो चाहिँ बङ्गुर छ नि यसले मलाई निकै पछ्याउँछ मेरो कोठामा पनि आइरहन्छ मलाई मन पराएछ कि क्या हो पेम्बाले भनेछन् केको मन पराउनु नि उसको खोरमा तिमी सुतिरहेको छौ त्यसैले घरिघरि आइरहन्छ क्या नम्बर तेत्तिस नानी तिमी कसरी छोरी म पापाकी छोरी ए तिमी मामा कि छोरी होइन होइन अदालतले मलाई पापाको जिम्मा लगाएको छ नि नम्बर चौतिस तपाईँले हात हेर्न आउँछ हात हेर्न त उस्तो आउँदैन तर अस्ति शनिबार दिउँसो मिसेज रिजालले हात हेर्ने मौका परेको थियो तुरुन्तै भनिदिए तपाईँको त भाग्य खुल्नै आँटेको छ है कसरी भन्नु सक्नुभयो त त्यस्तो तपाईँले आ किन नसक्नु उहाँको हातमा तिनवटा एक्लै एकै एक्का थिए त नम्बर पैँतिस एकजना निकै चोथाले बजै रहेछन् दुर्गा भाग्यवस्तु छोटै बिरामीपछि उनका श्रीमान खसेछन् विरह व्याकुल बजैले अनि गोर्खापत्रमा श्रीमानको फोटोसहित एउटा शोक विज्ञापन छपाइन्छन् यस्तो प्रियतम हाम्रो फेरि भेट नहुन्जेलसम्म तपाईँ स्वर्गमा शान्तिसँग बस्नुहोस् नम्बर छत्तिस एकजना निकै राम्री मैया रहेछन् उनमाथि धेरैजना आशक परेका रहेछन् तापले एकजना त पागलै भएर लागेका मजनु रहेछन् उनी सधैँ रहे ती मैयालाई दिक्क पार्दोरहेछन् तिमीसित बिहे भएन भने म मौ मर्छु भनेर दुर्भाग्यको कुरा हो ती मैयाको बिहे अर्कैसँग भएछ नभन्दै यी मज्नु उनको विवाह विरहमा सुर्ताउँदा सुर्ताउँदा मरेछन् तर चालिस वर्षपछि नम्बर सड्तिस एकजना खुट्टो खुम्चाउँदै आएको बिरामीलाई देखेर क्लिनिकमा डाक्टर साहेबले भन्नुभएछ ओहो आउनुहोस् आउनुहोस् तपाईँ बडो टाइममा आउनु पुग्नु आइपुग्नु भयो यो सुनेर बिरामीले भनेछन् किन डाक्टर साहेब आज पैसा ठ्याक्कै सिद्धिएको बेला परेछ कि क्या हो नम्बर अडतिस एकजना साउने रहेछन् आफ्ना पतिको बिरामीबाट अत्यन्त चिन्तित डाक्टरले बिरामीलाई जाँचिसकेपछि कस्तो छ डाक्टर साहेब भनेर सोधिछन् डाक्टरले भनिन् उहाँलाई पूर्ण आरामको जरुरत छ चिन्ता पर्ने कुनै काम उहाँले गर्नु हुँदैन साउनेले भनिन् के गर्नु र डाक्टर साहेब मैले भनेको त उहाँ सुन्दै सुन्नुहुन्न डाक्टर साहेबले खुसी हुँदै भने अति उत्तम सुरु सुरुमा त्यति मात्र गर्न सके भने धेरै राम्रो हुन्छ त्यसै गराउनुहोस् नम्बर उनन्चालिस हाम्रो हङकङ बजारमा एकजना पहाडिया सज्जन केट कोट किन्न गएछन् एउटा साधारण खाले रेडिमेड कोटको बयान गर्दा गर्दा पसलेले उनलाई त्यो कोट किनाइ छाडेछ भोलिपल्ट ती सज्जन पुनः त्यो स्टलमा पुगेर भन्न लागेछन् हरेकी यत्रो थोत्रो कोट भिडाएको मलाई एकै दिन लागेको यी ट्याँक जति सबै फुक्ले पसलेले कोटलाई ओर्काई फर्काइ खुब गौरसँग हेरेर र हाँस्दै भनेछ आ हजुरले यो राम्रो कोट लागेको देखेर सबैले हजुरलाई लोभिएर हेरेछन् त्यो देखेर हजुरको छाती नाग्लो जत्रो भएछ अनि त टाकले के भ्याउनु सबै चटाचट भएछन् पर्खिबस्छुस् म हजुरलाई यसभन्दा पनि राम्रो अर्को कोट दिन्छु पैसा अलिक बढी पर्छ त्यति हो नम्बर चालिस एकजना श्रीमान रहेछन् एक दिन दिउँसो उनले अफिसबाट आफ्नो श्रीमतीलाई फोन गरे ड्रप भनेछन् भरे रातिको खानालाई मैले मेरो अफिसमा साथी रामबाबुलाई पनि बोलाएको छु है यो सुनेर आएका श्रीमानले भयो श्रीमतीले भनेछन् मारिहाल्नु भने हेर्नुहोस् कान्छीले आँचै छाडेर गई सानोको दाँत निस्कन लागेकाले दिशा गरिया छ मलाई पनि रुगाले ग्रस्त पारेको छ कसो गर्नु श्रीमानले भनेछन् ए धन्दा मान्नु पर्दैन मलाई सबै थाहा छ केही गर्नु पर्दैन र रामबाबुलाई एउटा पाठ पढाउनु छ हिजो आज त्यो मूर्खलाई बिहे गर्ने धुन चढेको छ त्यसैले